हेलो एभ्रिवान। र आज यो भिडियोमा हामी फोटो इलेक्ट्रिक इफेक्टको बारेमा बात गर्नेछौँ। फोटो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ कुनै पनि मेटलको सर्फेसमा लाइट पठाएर त्यसको सर्फेसबाट इलेक्ट्रोन निकाल्नुलाई भन्छ फोटो इलेक्ट्रिक एमिसन, नभए फोटो इलेक्ट्रिक इफेक्ट। यहाँ एउटा मेटल सर्फेस छ, जब हामी लाइट अन गर्छ त्यसबाट इलेक्ट्रोनहरू बाहिर आउँछ अरे। यही प्रोसेस चाहिँ हो फोटो इलेक्ट्रिक इफेक्ट। अब फर्स्टमा चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ कसले अब्जर्भ गरेको थियो भन्दाखेरि हर्जले गरेको थियो। हर्ज अब्जर्भेसनमा चाहिँ के भएको थियो भन्दा उसको इलेक्ट्रोम्याग्नेटिक वेभमा उसले एउटा एक्सपेरिमेन्ट गरेको थियो, हर्ज एक्सपेरिमेन्ट। अनि त्यही एक्सपेरिमेन्टमा चाहिँ यो एउटा प्लेटमा चाहिँ युभी रेज लाउँदा चाहिँ यो यहाँनिर आउने स्पार्क चाहिँ झन् बेसी भयो अरे। उसको अब्जर्भेसन त्यही थियो। जब युभी रेले प्लेटलाई इल्युमिनेट गर्यो त्यो डिटेक्टरमा स्पार्क चाहिँ झन् बेसी भयो। अर्को हेल्भेक अब्जर्भेसन छ, त्यसमा चाहिँ के गरे अरे भन्दा उनीहरूले जिङ्क प्लेट लिए अरे। अनि जिङ्क प्लेटलाई चाहिँ युभी रे पठाउँदाखेरि जिङ्क प्लेट जब न्युट्रल थियो त्यति बेला चाहिँ पोजिटिभली चार्ज भयो अरे। अनि जब जिङ्क प्लेट पोजिटिभ थियो त्यति बेला चाहिँ पोजिटिभ चार्ज झन् बढ्दै गयो अरे। अनि जब जिङ्क प्लेट नेगेटिभ थियो त्यति बेला चाहिँ चार्ज घट्दै गयो अरे। जिरो हुँदाखेरि पोजिटिभ चार्ज बढ्दै गयो अरे, पोजिटिभ हुँदाखेरि पोजिटिभ चार्ज अझै बढ्दै गयो अरे, तर नेगेटिभ हुँदा चाहिँ नेगेटिभ चार्ज घट्दै गयो अरे। यो चाहिँ हो हेल्भेक अब्जर्भेसन। अर्को छ लिनार्ड एन्ड हेल्भेक अब्जर्भेसन। उनीहरूले के गर्यो भन्दाखेरि एउटा क्याथोड र एनोड दुईवटा प्लेट, पोजिटिभ प्लेट र नेगेटिभ प्लेटलाई चाहिँ एउटा चेम्बरमा लो प्रेसरमा यहाँबाट ग्यास हावाहरू सबै निकालेर यहाँनिर फर्स्टमा यिनीहरूले स्विच अन गर्दाखेरि करेन्ट कुदेन, किनभने यहाँबाट यहाँ ग्याप छ, इलेक्ट्रोन जम्प गर्नु सकेन। जब उनीहरूले युभी लाइट, किनभने लाइट सफिसियन्ट फ्रिक्वेन्सीको लाइट यो प्लेटमा पठाउँदाखेरि चाहिँ यहाँबाट करेन्ट कुद्यो अरे, यहाँनिर करेन्ट डिटेक्ट भयो अरे। भनेपछि जब यो प्लेटलाई लाइटले इल्युमिनेट गर्छ युभी रेले त्यति बेला मात्रै करेन्ट कुद्यो अरे। अनि यही प्रोसेसलाई नै भन्छ हामी फोटो इलेक्ट्रिक इफेक्ट। कज अफ फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ के रहेछ त भन्दाखेरि जब सफिसियन्ट एनर्जी भएको लाइट चाहिँ हामी कुनै मेटलको सर्फेसमा लाइक लिथियम, सोडियम, पोट्यासियम, सिजियमको सर्फेसमा पठाउँछौँ त्यति बेला चाहिँ त्यहाँबाट चाहिँ के हुँदो रहेछ, यिनीहरूको सर्फेसबाट चाहिँ इलेक्ट्रोन उफ्रेर बाहिर निक्लिँदो रहेछ। अनि यही प्रोसेसलाई नै भन्छ फोटो इलेक्ट्रिक इफेक्ट। अनि जुन चाहिँ यो इलेक्ट्रोनहरू निक्लिन्छ त्यसलाई भन्छ फोटो इलेक्ट्रोन। अनि जुन चाहिँ करेन्ट कुद्छ यहाँनिर त्यसलाई भन्छ फोटो इलेक्ट्रिक करेन्ट। अब इफेक्ट अफ इन्टेन्सिटी अफ लाइट अन फोटो इलेक्ट्रिक इफेक्ट। अब इन्टेन्सिटी बढायो भने चाहिँ के हुँदो रहेछ फोटो इलेक्ट्रिक इफेक्टमा। अहिले यहाँनिर छ यो नेगेटिभ चार्ज इलेक्ट्रोड हो, क्याथोड हो, यो एनोड हो। अब यहाँनिर अहिले इलेक्ट्रोनहरू जम्प गर्नु सक्दैन भनेपछि इन्टेन्सिटी छैन, लाइट मैले पठाएकै छुइनँ, इन्टेन्सिटी जिरो हुँदा करेन्ट पनि जिरो छ। अनि एउटा बल्बले इन्टेन्सिटी अलिकति बढायो भने चाहिँ के भयो अरे भन्दाखेरि करेन्ट पनि बढ्यो अरे। इन्टेन्सिटी यति हुँदाखेरि करेन्ट यति भयो अरे। अनि सेकेन्डमा के गर्यो अरे, अझै इन्टेन्सिटी बढायो अरे। अब दुईवटा बल्ब इन्टेन्सिटी बढाउनु भनेको लाइटलाई अझै चखिलो बनाउनु। अब सेकेन्डमा इन्टेन्सिटी बढाउँदा करेन्ट पनि अझै बढ्यो अरे, यसरी नै लिनियरली। अनि थर्डमा तिनवटा गर्दाखेरि त्यही। अब कस्तो खालको ग्राफ पायो भन्दा चाहिँ स्ट्रेट लाइन। भनेपछि के हुँदो रहेछ भन्दा फोटो इलेक्ट्रिक करेन्ट चाहिँ डाइरेक्टली प्रपोर्सनल टु द इन्टेन्सिटी, किनभने स्ट्रेट लाइन ग्राफले डाइरेक्टली प्रपोर्सनल देखाउँछ। त्यही कुरा लेखेको छ यहाँनिर। जब इन्टेन्सिटी बढाउँछ करेन्ट पनि बढ्यो अरे। अब सेकेन्डमा इफेक्ट अफ पोटेन्सियल अन फोटो इलेक्ट्रिक करेन्ट। अब यो पोटेन्सियल जुन चाहिँ छ हो त्यो चेन्ज भयो भने चाहिँ कसरी चाहिँ फोटो इलेक्ट्रिक करेन्ट चेन्ज हुन्छ। फर्स्टमा अब मैले एउटा कुनै बल्ब लगाएँ अरे, त्यहाँनिर के हुन्छ करेन्ट कुद्छ, किनभने यहाँनिर नेगेटिभ छ, पोजिटिभ छ, यहाँनिर यति करेन्ट छ अरे कुनै एउटा भोल्टेज। यो भोल्टेजमा यो चाहिँ सपोज 5 भोल्ट अरे, 5 भोल्टमा यति करेन्ट आयो अरे। अब सेकेन्डमा भोल्टेज म घटाउँदैछु, यहाँनिर तिनवटा सेल छ, सपोज दुईवटा सेल मात्रै बनाएँ अरे, करेन्ट त्यति चेन्ज हुँदैन अरे। अनि थर्डमा के गरेछ, अझै एउटा सेल मात्रै बनाएछ, एउटा सेल मात्रै बनाउँदाखेरि चाहिँ करेन्ट अलिक घटेछ। अनि जब योलाई
सेललाई 0 बनायो द्याट मिन्स पोटेन्सियल 0 हुन्छ, यहाँनिर आइपुग्छ, एउटा पनि पोटेन्सियल लगाएको छैन। त्यति बेला पनि अलिअलि करेन्ट चाहिँ कुद्दै थियो अरे, यहाँनिर एमिटरमा अलिअलि करेन्ट देखाउँदै थियो अरे। अनि यसलाई अब घटाउँदै घटाउँदै 0 गऱ्यो। अब के हुन्छ भन्दा उल्टापट्टि घटाउनु, अघि चाहिँ यतापट्टि नेगेटिभ थियो, अब चाहिँ यतापट्टि पोजिटिभ बनायो अरे, रिभर्स डिरेक्सनमा अपोजिट डिरेक्सनमा बढाउँदैछ। त्यति बेला के अब्जर्भ गऱ्यो अरे, करेन्ट अझै घट्यो अरे। अनि एउटा पार्टिकुलर भोल्टेज हुँदाखेरि चाहिँ के भयो अरे भन्दाखेरि करेन्ट 0 भयो अरे। उँभो करेन्ट हो, यता यो डिरेक्सनमा पोटेन्सियल हो, एउटा कुनै नेगेटिभ पोटेन्सियल जसमा चाहिँ करेन्ट 0 भयो अरे। अनि ग्राफ चाहिँ कस्तो बन्यो, यस्तो बन्यो। यहाँनिर चाहिँ सेचुरेसन छ, यहाँ कन्सटेन्ट छ, तर यता जाँदा चाहिँ घट्यो अरे। अनि यो जुन चाहिँमा घटेर करेन्ट 0 हुन्छ त्यसलाई चाहिँ भन्दो रहेछ स्टपिङ पोटेन्सियल। अब स्टपिङ पोटेन्सियल भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा रिटार्डिङ पोटेन्सियल। जब यहाँनिर इलेक्ट्रोन उता जानु खोज्दैछ, इलेक्ट्रोनलाई रोक्नुको लागि के गर्नुपर्छ, यतापट्टिको नेगेटिभ बनाउनु पऱ्यो नि। अनि यो नेगेटिभ बनायो भने मात्रै इलेक्ट्रोनहरू यता आउनु पाउँदैन। भनेपछि त्यो रिटार्डिङ पोटेन्सियल जसमा चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन, फोटो करेन्ट पाउँदैन हामीले, त्यति बेला चाहिँ त्यो पोटेन्सियललाई चाहिँ के भन्दो रहेछ, स्टपिङ पोटेन्सियल। अब नेक्स्ट इन्टेन्सिटी बढायो अरे, मैले यत्तिकै राखेर चाहिँ इन्टेन्सिटी बढाउँदाखेरि चाहिँ के भयो अरे भन्दा त्यही उयसमा इन्टेन्सिटी बढाउँदाखेरि चाहिँ करेन्ट मात्रै बढ्यो अरे, तर स्टपिङ पोटेन्सियल चाहिँ त्यही। अघि यहाँ थियो करेन्ट अलिक तल थियो, अब इन्टेन्सिटी बेसी हुँदा अब के भयो, करेन्ट अलिक माथिबाट भयो, तर घट्नु चाहिँ यहीँनिरै 0 भयो। अब थर्ड केसमा अझै 3टा बल्ब युज गरेर इन्टेन्सिटी 3 टाइम्स बनाउँदाखेरि त्यही भयो, करेन्ट चाहिँ बढ्यो, तर स्टपिङ पोटेन्सियल चाहिँ एउटै ठाउँमा आउँदाखेरि चाहिँ, एउटै पोटेन्सियलमा आउँदाखेरि चाहिँ सबै यिनीहरूको फोटो करेन्ट 0 भयो अरे। भन्नुको मतलब यहाँनिर इन्टेन्सिटी जति बेसी भयो करेन्ट बढ्दै जान्छ, तर स्टपिङ पोटेन्सियल चाहिँ एउटै ठाउँमा आउँदैछ। भनेपछि के हुँदो रहेछ भने त स्टपिङ पोटेन्सियल इज इन्डिपेन्डेन्ट अफ इन्टेन्सिटी अफ लाइट। इन्टेन्सिटी चेन्ज गर्दाखेरि चाहिँ स्टपिङ पोटेन्सियल चेन्ज हुँदैन, चाहे जति नै इन्टेन्सिटी होस् स्टपिङ पोटेन्सियल चाहिँ एउटै हुँदो रहेछ। अनि जब हामीले 0बाट पोटेन्सियल बढाउँदै जान्छ, करेन्ट अलिअलि बढ्छ, त्यहाँदेखि के हुन्छ, कन्सटेन्ट हुन्छ। अनि 0बाट जब नेगेटिभपट्टि बढाउँछ करेन्ट अचानक घटेर चाहिँ 0 हुन्छ। कहाँ 0 हुन्छ भन्दाखेरि स्टपिङ पोटेन्सियलमा। अनि स्टपिङ पोटेन्सियल भनेको चाहिँ के हो भन्दाखेरि त्यो रिटार्डिङ पोटेन्सियल हो जसमा चाहिँ फोटो इलेक्ट्रिक करेन्ट 0 हुन्छ। अब सेकेन्डमा इफेक्ट अफ फ्रिक्वेन्सी अन स्टपिङ पोटेन्सियल। अब फ्रिक्वेन्सी चेन्ज भयो भने चाहिँ कसरी चाहिँ स्टपिङ पोटेन्सियल चेन्ज हुन्छ अरे। अब मैले त्यही अघिकै सेटअप लिएँ, त्यहाँनिर एउटा इन्टेन्सिटी रेड कलरको बल्ब बालेँ अरे। अब अघिको जस्तै हुन्छ, ग्राफ त हामीलाई याद छ, पोटेन्सियल भर्सेस फोटो इलेक्ट्रिक करेन्ट कस्तो थियो ग्राफ, यता सिधा गएर स्टपिङ पोटेन्सियलमा पुगेको थियो। यहाँ छ पोटेन्सियल घटाउँदाखेरि करेन्ट अलिक घटेको थियो, 0 बनाउँदाखेरि अलिक घटेको थियो, नेगेटिभ बनाउँदाखेरि अझै घटेको थियो, अनि एउटा पार्टिकुलर ठाउँमा चाहिँ के भएको थियो, 0 भएको थियो। त्यसलाई नै मैले भनेको थिएँ स्टपिङ पोटेन्सियल। अब फ्रिक्वेन्सी बढाएँ भन्नेको मतलब चाहिँ के हो भन्दाखेरि अब रेडबाट ग्रिन गयो, ग्रिनको फ्रिक्वेन्सी बेसी हो। ग्रिनको फ्रिक्वेन्सी बेसी भनेपछि फ्रिक्वेन्सी बेसी भने एनर्जी बेसी, इलेक्ट्रोन झन् बेसी एनर्जीले निक्लिन्छ यहाँबाट, अनि त्यसलाई रोक्नु चाहिँ झन् बेसी पोटेन्सियल चाहियो नि त। अघिको रेडबाट जति आउँदै थियो त्योभन्दा अझै स्पिड इलेक्ट्रोनहरू निकाल्छ ग्रिनले, किनभने ग्रिनको एनर्जी बेसी हो। भनेपछि ग्राफ त त्यस्तै बनिन्छ, तर त्यसलाई रोक्नुको लागि चाहिँ बेसी पोटेन्सियल चाहिन्छ। भनेपछि के भयो, यसको स्टपिङ पोटेन्सियल अलिक पछाडि आयो। तर इन्टेन्सिटी चाहिँ बढाएको छुइनँ मैले, इन्टेन्सिटी कन्सटेन्ट राखेको छु, खालि के गरेँ, फ्रिक्वेन्सी मात्रै बढाएँ। अब ग्रिन युज नगरेर ब्लू लाइट युज गरेँ भने के हुन्छ, ब्लूको फ्रिक्वेन्सी झन् बेसी, झन् फास्ट मुभिङ इलेक्ट्रोन निकाल्छ। त्यसलाई रोक्नु त अझै बेसी पोटेन्सियल चाहियो। अघि 5 भोल्टले रोक्दै थियो भने अहिले 10 भोल्टले रोक्छ, त्यही कारण स्टपिङ पोटेन्सियल पछाडि जान्छ, तर करेन्ट चाहिँ बढ्दैन, किनभने इन्टेन्सिटी चाहिँ मैले चेन्ज गरेको छुइनँ। यो चाहिँ हो के हो, फोटो इलेक्ट्रिक करेन्ट भर्सेस पोटेन्सियल ग्राफ। के हुँदो रहेछ भन्दाखेरि करेन्ट त सेम हुँदो रहेछ, तर फ्रिक्वेन्सी अर्कै। जति लो फ्रिक्वेन्सी त्यति कम्ती स्टपिङ भोल्टेज, जति हाई फ्रिक्वेन्सी त्यति बेसी स्टपिङ पोटेन्सियल। फ्रिक्वेन्सी यहाँ न्यू3 सबसे बेसी छ, न्यू1 सबसे कम्ती छ, अनि V03 सबसे बेसी छ स्टपिङ पोटेन्सियल। V0 भनेको स्टपिङ पोटेन्सियल, अनि 3ले चाहिँ के डिनोट गर्छ भन्दा यो थर्ड पार्ट। भनेपछि जसरी फ्रिक्वेन्सी बढ्दै जान्छ स्टपिङ पोटेन्सियल पनि बढ्दै जाँदो रहेछ, तर फ्रिक्वेन्सी बढाउँदाखेरि
करेन्ट चाहिँ कहिले पनि बढ्दैन रहेछ, यहाँनिर सेचुरेसनमा आएर बस्दो रहेछ। अब अर्को छ ग्राफ फ्रिक्वेन्सी भर्सेस स्टपिङ पोटेन्सियल। अहिले भर्खर हामीले देख्यो जति हामीले फ्रिक्वेन्सी बढाउँछ स्टपिङ पोटेन्सियल पनि त्यति बढ्छ, किनभने बेसी फ्रिक्वेन्सी भनेको हाई एनर्जी इलेक्ट्रोन, अनि हाई एनर्जी इलेक्ट्रोनलाई रोक्नुको लागि चाहिँ बेसी पोटेन्सियल चाहियो हामीलाई। अनि भनेपछि कुनै पनि एउटा मेटलको चाहिँ बनायो भने के छ, डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ। जति फ्रिक्वेन्सी बढायो यहाँबाट जति फ्रिक्वेन्सी बढायो त्यति स्टपिङ पोटेन्सियल बढ्दै जान्छ। तर फ्रिक्वेन्सीको एउटा भ्यालु जहाँ चाहिँ स्टपिङ पोटेन्सियल 0 हुँदो रहेछ, अनि त्यो फ्रिक्वेन्सीलाई चाहिँ भन्छ थ्रेसोल्ड फ्रिक्वेन्सी। यो फ्रिक्वेन्सी यहाँबाट मात्रै सुरु भयो, यति फ्रिक्वेन्सी हुँदा फ्रिक्वेन्सी बढ्यो यहाँबाट मात्रै सुरु भयो। भन्नुको मतलब एउटा कुनै फ्रिक्वेन्सी त्योभन्दा तल चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन रहेछ, फोटो करेन्टै बनिँदैन हो, त्यो फ्रिक्वेन्सीलाई चाहिँ भन्दो रहेछ थ्रेसोल्ड फ्रिक्वेन्सी। यहाँ भन्दैछ देयर एक्जिस्ट अ मिनिमम फ्रिक्वेन्सी बिलो विच द फोटो इलेक्ट्रिक एमिसन स्टप्स, दिस मिनिमम फ्रिक्वेन्सी इज कल्ड थ्रेसोल्ड फ्रिक्वेन्सी। भनेपछि जुनसुकै फ्रिक्वेन्सीले इलेक्ट्रोन निकाल्नु सक्दैन रहेछ, कुनै एउटा मेटलको लागि चाहिँ पार्टिकुलर फ्रिक्वेन्सी दियो भने मात्रै, त्योभन्दा बेसी मात्रै। सपोज एउटा छ अरे, एउटा मेटल छ अरे, त्यसमा चाहिँ फ्रिक्वेन्सी 3 हुँदा मात्रै निक्लिन्छ अरे, फ्रिक्वेन्सी 2 हुँदा चाहिँ निक्लिँदैन अरे। भनेपछि 3 देखि उँभो चाहिँ निक्लिन्छ इलेक्ट्रोन, तर 2 देखि उँधो चाहिँ निक्लिँदैन। अनि त्यही 2 लाई चाहिँ मैले के भन्छु भन्दाखेरि थ्रेसोल्ड फ्रिक्वेन्सी भन्छु। अब यहाँ एक दुईवटा इम्पोर्टेन्ट कन्सेप्टहरू छ। वर्क फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि मेटलको सर्फेसबाट इलेक्ट्रोन निकाल्नुको लागि मिनिमम वर्क डन चाहिन्छ हो, त्यसलाई नै भन्दो रहेछ त्यसको वर्क फङ्सन। अनि अहिले भर्खर पढिहालेँ थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको चाहिँ के हो, मिनिमम फ्रिक्वेन्सी जोदेखि मुनि चाहिँ हामीहरूको फोटो इलेक्ट्रिक इमिसन हुँदैन, इलेक्ट्रोन नै निक्लिँदैन हो, त्यो फ्रिक्वेन्सीलाई चाहिँ भन्छ थ्रेसोल्ड फ्रिक्वेन्सी। अनि फोटो इलेक्ट्रिक करेन्ट डिपेन्ड्स अन इन्टेन्सिटी। फर्स्टको ग्राफमै देखेँ हामीले केमा डिपेन्ड गर्दछ, जति बेसी इन्टेन्सिटी बढायो त्यति बेसी फोटो इलेक्ट्रिक करेन्ट। अनि एबभ थ्रेसोल्ड फ्रिक्वेन्सी द फोटो इलेक्ट्रिक करेन्ट इज इन्डिपेन्डेन्ट अफ फ्रिक्वेन्सी। अब थ्रेसोल्ड फ्रिक्वेन्सीदेखि उँभो चाहिँ जति फ्रिक्वेन्सी बढायो भने करेन्ट चाहिँ बढ्दैन अरे, खालि के बढ्छ भन्दा स्टपिङ पोटेन्सियल मात्रै बढ्छ, तर करेन्ट चाहिँ कहिले पनि बढ्दैन अरे। अनि स्टपिङ पोटेन्सियल डिपेन्ड्स अन द फ्रिक्वेन्सी अफ लाइट। स्टपिङ पोटेन्सियल चाहिँ के माथि डिपेन्ड गर्दो रहेछ, खालि फ्रिक्वेन्सीमा। अनि स्टपिङ पोटेन्सियल चाहिँ इन्टेन्सिटीमा चाहिँ कहिले पनि डिपेन्ड गर्दैन। लज अफ फोटो इलेक्ट्रिक इफेक्ट, अब त्यो माथिको अब्जर्भेसनहरूबाट चाहिँ हामीले के निकाल्छ भन्दा लज अफ फोटो इलेक्ट्रिक इफेक्ट निकाल्छ। अब के भन्दैछ भन्दा एबभ द थ्रेसोल्ड फ्रिक्वेन्सी द फोटो इलेक्ट्रिक करेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु द इन्टेन्सिटी अफ द लाइट। त्यो फर्स्ट ग्राफकै कुरा गर्दैछ। सेकेन्डमा के भन्दैछ, देयर एक्जिस्ट अ मिनिमम फ्रिक्वेन्सी बिलो विच फोटो इलेक्ट्रोन्स आर नट इमिटेड। कुनै पनि एउटा मेटलको लागि चाहिँ एउटा पार्टिकुलर फ्रिक्वेन्सी हुन्छ, त्योभन्दा उँभो मात्रै इलेक्ट्रोन्सहरू निक्लिन्छ, त्योभन्दा उँधो चाहिँ निक्लिँदैन। अनि त्यही फ्रिक्वेन्सीलाई भन्छ थ्रेसोल्ड फ्रिक्वेन्सी। अनि अर्को के भन्दैछ भन्दा एबभ द थ्रेसोल्ड फ्रिक्वेन्सी द स्टपिङ पोटेन्सियल और काइनेटिक एनर्जी अफ इलेक्ट्रोन। स्टपिङ पोटेन्सियल भन्नु र काइनेटिक एनर्जी भन्नु एउटै हो, इज डाइरेक्टली प्रोपोर्सनल टु द फ्रिक्वेन्सी अफ द लाइट। भनेपछि थ्रेसोल्ड फ्रिक्वेन्सीदेखि उँभो जब इलेक्ट्रोन निक्लिनु थाल्यो त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि यो स्टपिङ पोटेन्सियल कि नभए इलेक्ट्रोनको काइनेटिक एनर्जी चाहिँ के माथि डिपेन्ड गर्दो रहेछ, फ्रिक्वेन्सीमा। जति बेसी फ्रिक्वेन्सी त्यति बेसी इलेक्ट्रोनको काइनेटिक एनर्जी, अनि त्यसलाई रोक्नु त्यति बेसी पोटेन्सियल चाहिन्छ, बट इन्डिपेन्डेन्ट अफ इन्टेन्सिटी। तर के हुन्छ, इन्टेन्सिटीमा चाहिँ डिपेन्ड गर्दैन, फ्रिक्वेन्सीमाथि डिपेन्ड गर्छ स्टपिङ पोटेन्सियल, तर इन्टेन्सिटीमा चाहिँ डिपेन्ड गर्दैन रहेछ। अनि अर्को छ फोटो इलेक्ट्रिक एमिसन इज इन्स्टेन्टेनियस प्रोसेस। इन्स्टेन्टेनियस भनेको जब लाइट कुनै पनि सर्फेसमा पर्छ इलेक्ट्रोन निक्लिहाल्छ, टाइमै लिँदैन त्यहाँनिर, त्यो जब लाइट अन इलेक्ट्रोन आउट। तर के भएछ भन्दाखेरि यो वेभ थ्योरी जुन चाहिँ हामीले पढेको थियो, त्यो वेभ थ्योरीले चाहिँ यो फोटो इलेक्ट्रिक इफेक्टलाई एक्सप्लेन गर्नु सकेन। अनि अर्को छ फोटो इलेक्ट्रिक इफेक्ट क्यान बी एक्सप्लेन विथ द हेल्प अफ पार्टिकल नेचर अफ लाइट। लाइटलाई हामीले वेभ मान्यो भने चाहिँ यो फोटो इलेक्ट्रिक इफेक्ट नहुनुपर्ने, तर लाइटलाई हामी जब पार्टिकल मान्छ त्यति बेला मात्रै यो फोटो इलेक्ट्रिक इफेक्ट हुँदो रहेछ। अनि जुन चाहिँ लाइटको पार्टिकल हुन्छ त्यसलाई चाहिँ के भन्छ, फोटोन भन्छ। अब जब लाइटलाई हामीले पार्टिकल कन्सिडर गरिहाल्यो भने चाहिँ त्यो लाइटको पार्टिकल चाहिँ को नाम चाहिँ के अरे, फोटोन। अब फेलियर अफ क्लासिकल थ्योरी टु एक्सप्लेन फोटो इलेक्ट्रिक इफेक्ट। जुन चाहिँ वेभ थ्योरी छ त्यो अघि भनिहालेँ मैले, यसले एक्सप्लेन गर्नु सक्दैन। किन एक्सप्लेन गर्नु सक्दैन भन्दाखेरि चाहिँ एकोर्डिङ टु काइनेटिक एनर्जी इज इन्डिपेन्डेन्ट अफ इन्टेन्सिटी अफ लाइट। क्लासिकल थ्योरीको भनाइअनुसार चाहिँ
यो काइनेटिक एनर्जी अफ इलेक्ट्रोन चाहिँ के माथि डिपेन्ड गर्नुपर्ने, इन्टेन्सिटीमाथि। हामीले जति चखिलो लाइट पठायो त्यति हाई एनर्जी इलेक्ट्रोनहरू निक्लिनुपर्ने, तर त्यस्तो हुँदैन। केमा डिपेन्ड गरेको थियो, फ्रिक्वेन्सीमाथि डिपेन्ड गरेको थियो। अनि सेकेन्डमा वेभ थ्योरीले चाहिँ एक्सप्लेन गर्नु सकेन किन चाहिँ त्यो चाहिँ थ्रेसोल्ड फ्रिक्वेन्सी चाहिँ किन भएको भनेर चाहिँ एक्सप्लेन गर्नु सकेन। किनभने एकोर्डिङ टु वेभ थ्योरी चाहिँ एनर्जी अफ इलेक्ट्रोन डज नट डिपेन्ड अन फ्रिक्वेन्सी। वेभ थ्योरीमा चाहिँ के भन्छ, जति ठुल्ठुलो वेभ एम्प्लिच्युड, जति ठुल्ठुलो एम्प्लिच्युड भएको पठायो त्यति बेसी इलेक्ट्रोन निक्लिनु पर्ने, तर त्यस्तो हुँदैन रहेछ। के माथि डिपेन्ड गर्दो रहेछ, फ्रिक्वेन्सीमाथि। अनि फ्रिक्वेन्सीमाथि किन डिपेन्ड गरेको भनेर चाहिँ यो वेभ थ्योरीले एक्सप्लेन गर्नु सकेन। अनि थर्डमा चाहिँ के भन्दैछ, एकोर्डिङ टु वेभ थ्योरी फोटो इलेक्ट्रोन सुड टेक सम टाइम टु एब्जर्ब एनर्जी। अघि भनिहालेको थिएँ मैले। फोर्थ पोइन्ट चाहिँ के थियो भन्दा ल अफ फोटो इलेक्ट्रिक इफेक्टमा यो चाहिँ इन्स्टेन्टेनियस अरे। जब लाइट पर्छ इलेक्ट्रोन उफ्रिहाल्नु पर्ने, तर वेभ थ्योरीको अनुसार चाहिँ इलेक्ट्रोनले टाइम लिनुपर्ने, किनभने वेभको फर्ममा आउँदैछ, एनर्जी बिस्तारै बिस्तारै आउँदैछ, अनि त्यो वेभबाट एनर्जी एब्जर्ब गर्नु टाइम लाग्नुपर्ने। तर के हुँदैछ यहाँनिर चाहिँ टाइम नै लागेको छैन, एकदम जब लाइट पऱ्यो कि यो इन्स्टेन्टेनियस नै निक्लिहाल्दैछ इलेक्ट्रोन्सहरू। भनेपछि त्यो चाहिँ किन भएको भनेर पनि वेभ थ्योरीले एक्सप्लेन गर्नु सकेन।